अब यो प्रदेश नामाङ्करणको इस्युले अहिले ठुलो आन्दोलन चर्किरहेछ. आन्दोलनप्रति मेरो समर्थन छ, एउटा विषय आन्दोलनप्रति मेरो समर्थन छ. म फिजिकल्ली हाजिर हुन सकेको छैन, एउटा पत्रकारको हिसाबमा म त्यहाँ गएर आन्दोलन गर्ने पनि होइन. मैले त्यहाँ रिपोर्टिङ गर्न सकौँला अथवा फ्याक्ट कुरो यो हो, यहाँ पहिचान जनताले मागिरहेको छन् म भन्न सकौँला, सक्छु पनि. मैले मेरो अनलाइन टिभीबाट एउटा भोइस ओभर न्युज चाहिँ गरेको थिएँ. त्यो आन्दोलनप्रति मेरो ऐक्यबद्धता छ, समर्थन छ. म यो चाहिँ पत्रकारको रूपमा पनि भनिरहेको छैन, तर म पत्रकार हो पनि भन्छु. मलाई थाहा छैन, म गलत पनि हुनसक्छु, तर मेरो मनले भनेको कुरा म यो पडकास्टमा भन्छु, दोहोऱ्याउँछु. अब नामले के दिन्छ भन्ने सन्दर्भमा पनि धेरै कुराहरू हुन्छ क्या. जस्तो गणेशको नामले के दियो त, मान्छे पो क्वालिटीको हुनु पऱ्यो भन्ने तर्क पनि छ. अनि अर्को फेरि यो गणेश भन्ने नामै नभएको भए त म को हो भनेर मेरो आइडेन्टिटी के हुन्थ्यो त भन्ने मान्छेको तर्क पनि छ, होइन. अनि त्यो नामले दिने केही होइन भन्ने पनि छ, नाम खास हो भन्ने पनि छ, अनि नामसँगै जोडिएको विषयहरू पनि हुनसक्छन् भन्ने कुराहरू पनि छ. र मैले अघि नै भने आन्दोलन भइरहेको छ, आन्दोलन शान्तिपूर्ण तवरले सही तवरले हुनुपर्छ, त्यो माग जायज छ. तर अब हामी एउटा डेमोक्रेसीमा छौँ, यो एउटा सिस्टममा छौँ. सिस्टम भनेको त त्यही नै हो, जनताले भोट गर्ने हो, भोट गरेर पार्टीलाई जिताउने हो, पार्टीले जिताएपछि उसले त्यो एजेन्डाहरू पास गर्ने हो. प्रदेश सभाले चाहिँ दुई तिहाई मतले चाहिँ कोशी प्रदेश भनेर नाम राखिसक्यो. अब यो सन्दर्भमा विरोध गर्नु अथवा आवाज उठाउनु पाइन्छ, गर्नु पनि पर्छ, गर्नेले गर्दा हुन्छ, गर्नु पनि पर्छ. हामी पनि म पनि पर्सनल्ली कोशीको ठाउँमा किरात लिम्बुवान भएको भए राम्रो हुन्थ्यो भन्ने मान्यताकै मान्छे हो. तर पनि अब यो आन्दोलनको प्रभाव के त, अब यसले साँच्चै यो आन्दोलन दुई चार दिन बन्द गरेर यसले के समाधान ल्याउँछ त भन्ने सन्दर्भमा पनि हामी गम्भीर हुनुपर्नेछ. यदि गर्ने नै हो भने निर्णायक आन्दोलन गर्न जरुरी छ. त्यो गर्नको लागि तपाईँहरू जति पनि जो पहिचानलाई जोडेर मान्छेहरू रेडी हुनुहुन्छ, तपाईँहरू लाग्नुहोस्, तयार हुनुहोस्, होइन. हाम्रो मेरो चाहिँ ऐक्यबद्धता छ भनेर मैले भनिसकेँ. त्यो भन्दाखेरि गलत हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन, तर मेरो मनले भनेको कुरा मैले भनि नै सकेँ. अब धेरै इस्युहरू छन् क्या गणेश यसमा चाहिँ. जस्तो अब नेपालमा मैले थोरै भने, मैले एउटा लिस्ट हेरेको थिएँ, त्यो त्यहाँको प्रदेशमा चाहिँ सरकार हेर्दा, प्रदेशको सरकार हेर्दाखेरि चाहिँ त्यो प्यानलमा पनि माइनोरिटी कम्युनिटी, मतलब कम्युनिटी एउटा कम्युनिटी विशेष उपस्थिति थियो त्यहाँ, तर उहाँहरूले नै चाहिँ भोट गर्नुभएन त्यसको पक्षमा, जो चाहिँ अब पार्टीको हुनुहुन्थ्यो नि त, होइन. जस्तो पार्टीको हुनुहुन्थ्यो, पार्टीको भनेपछि व्हिप लाग्ने भयो, व्हिप लागेपछि डिराइभ हुने भयो, होइन. उहाँहरूले चाहेर सक्नुभयो, नचाहेर हो कि के त्यो थाहा छैन, पार्टीको सिद्धान्त फरक छ नि त, होइन. इभन अहिले त माओवादीले समेत त्यो एजेन्डा, जसले चाहिँ आइडेन्टिटीको इस्युलाई धेरै बोक्थ्यो, त्यो त्यो पार्टीले समेत अहिले चाहिँ त्यहाँनिर भोट गरेको अवस्था छैन, होइन. गर्दाखेरि अब त्यो इस्यु चाहिँ अहिले एकदमै हट डिबेटको रूपमा छ, र तर अहिले चाहिँ अब अलिकति डेन्जर सिचुएसनमा छ. जस्तो अब मधेसमा मधेसवादी दलहरूले बहुमत ल्याए, मधेस प्रदेश नाम राखे, त्यसमा केही प्रब्लम छैन, होइन. अब चाहिँ यदि त्यो प्रदेश एकका चाहिँ जनता साँच्चै नै चाहिँ पहिचानलाई लिएर त्यति चाहिँ सचेत हुनुहुन्छ भने चाहिँ जुन पार्टीले पहिचानलाई चाहिँ प्रायोरिटी दिएको छैन त्यो पार्टीलाई त्यहाँबाट हटाइदिनुहोस्, अर्को नयाँ पार्टी जसले आइडेन्टिटीको इस्युलाई मजाले सम्बोधन गर्छु भनेको छ त्यो पार्टीलाई जिताइदिनुहोस्, त्यसपछि विधान त कानुन त अथवा संविधान त त्यहाँनिर प्रदेश नम्बर एकको नाम तपाईँले चाहेको राख्न सक्नुहोस् भन्ने नै हो. तर अब आन्दोलन गलत भनेको पनि होइन, आन्दोलन पनि गर्नुहोस्, त्यसले पनि एउटा माग स्थापित गर्ने सन्दर्भमा कुराकानी गर्छ होला. तर मेरो इस्यु चाहिँ, मैले चाहिँ त्यो प्रदेशको भन्दा पनि अहिले मेरो जोड चाहिँ मलाई लाग्ने कुरो चाहिँ यो, किनभने नेपालमा मलाई लाग्यो क्या गणेश, जस्तो आदिवासी जनजातिहरू हामी भन्छौँ, सेता मगुराली यताउति, यो हामी 37% तिमीहरू 52 होइन, हो तिमीहरू कति छ, 8 आई डोन्ट नो, म ठ्याक्कै थाहा छैन, अब त्यो चाहिँ हेर्नै पर्छ, एट कति हो, चेक गर्न मिल्यो, फ्याक्ट चेक गर्न मिल्यो, त्यो अहिले गुगलमा हेरे पनि हुन्छ. हेर न एकचोटि, छेत्री खस 16.59, ब्राह्मिन हिल 12.17, मगर 7.12, थारू 6.56, तामाङ 5.81, नेवार 4.99. अब विकिपिडियामा भएको होइन, टेन्टेटिभमा जाँदैन भइहाल्छ. तामाङ 5.81, नेवार 4.99, कामी 4.75, नेप्लिज मुस्लिम 4.39, यादव 3.98, राई 2.34. जस
त्यस्तो छ हैन मैले यसमा चाहिँ नि गणेश अब तिमीले तिम्रो पनि विचार बुझ्छु है म अब अहिले अहिले सोच्छु हैन जस्तो मैले भन्न खोजे चाहिँ जस्तो नेपालमा 37% इन्डिजिनस पीपल छ क्या यो सीता मगुराली सबै जोडेर अनि त्यसपछि आर्य मूलको चाहिँ अब जस्तो दलितलाई पनि राख्ने दलितलाई छुट्टै राखौँ होइन जस्तो छेत्रीको ब्राह्मीण र छेत्री ब्राह्मीण र छेत्री 16 थियो अनि के अरे ब्राह्मीण कति थियो ब्राह्मीण 13 समथिङ थियो ए 13 होइन भनेपछि अलमोस्ट ब्राह्मीण हिल पहाडी ब्राह्मीण भने 12.17 छेत्री 16.59 बाह्र र सोह्रले कति भयो बाह्र दस छ सात आठ अट्ठाइस होइन सोह्र दस छब्बिस अट्ठाइस जे होस् 30% हाराहारीमा आर्य समुदाय छ त्यसमा दलितलाई छुट्टै राखेर होइन अनि अब मधेसी छुट्टै छ होइन अनि यसो गर्दाखेरि मैले भनेको चाहिँ यो डाक्टर बाबुराम भट्टराले भन्नुहुन्छ मलाई त्यो आइडिया चाहिँ राम्रो लाग्छ क्या त्यो जस्तो एउटा नेपाल साँच्चै इन्क्लुसिभ हुने वेल डेभलप्ड हुने हो भने चाहिँ यो सबै समुदायको मान्छेहरूको प्रतिनिधित्व चाहिँ हरेक निकायमा हुनुपर्छ कम्पिटेन्सीलाई पनि ध्यान दिने आफ्नो ठाउँमा छँदैछ एउटा आधार बनाउने त्यो पनि छ तर सबैलाई इन्क्लुसिभ वेमा अगाडि बढाउनुपर्छ अनि मलाई लागेको चाहिँ जस्तो किन यो जनजातिहरू अहिलेसम्म प्रधानमन्त्री नभएको होला है भन्ने चाहिँ त्यो प्रश्न चाहिँ मलाई म जनजाति भएको भएर मात्रै हो कि थाहा छैन त्यो चाहिँ मेरो दिमागमा प्रश्न आइरहेको छ किन हो थाहा छैन म गलत सोचिरहेको छु कि थाहा छैन तिमीले पनि भन होइन तिमीलाई जे लाग्छ त्यो भन फेरि अनेस्टली फेरि विश्व दाइले होइन होइन म त अगेन मेरो म पोडकास्टमा आउने मेरो प्राइम फिलोसफी नै यही हो मेरो विचारलाई जे लाग्छ डिक्टेट त हुँदैन तिम्रो विचार मबाट केही हुनु भएन मेरो विचार तिम्रोबाट पनि केही डिक्टेट हुनु भएन या ड्रिभन हुनु भएन होइन अनि मलाई लागेको चाहिँ अहिले 44-48 कति प्रधान मरिस मानसिंह श्रेष्ठ भन्ने बिचमा एउटा जनजाति प्रधानमन्त्री श्रेष्ठ बाथे अब पनि उसको माथिमै पर्नुहुन्थ्यो भन्ने सुनेको थिएँ मैले त्यो कास्टको ऱ्याङ्किङको हिसाबमा पनि उहाँ माथि नै पनि त्यो त्यो भन्ने पनि कुरा छ ओके ल मानौँ एउटा तर किन भएन होला अनि अब यति धेरै पपुलेसन छ होइन 37-38% त छन् जनजातिहरू अनि अस्ति अब हाम्रो अहिलेको नयाँ मन्त्री उड्डयन संस्कृति पर्यटन मन्त्रीले हामी प्रधानमन्त्री भइसक्थ्यौँ यदि हामी लौरे नलागेको भए भनेर पनि भन्नुभएको छ क्या उहाँले एक ठाउँमा एउटा स्पिचमा अब त्यसको लजिक के हो त्यो पनि थाहा छैन तर मैले भनेको जस्तो अब मिडियामा विश्व लिम्बूले राम्रो गर्न सक्छ होइन अनि रिसर्चको सेक्टरमा महावीर पुनले राम्रो गर्न सक्छ डाक्टर सन्दीप रोहितले होइन इन्टरनेसनल्ली एउटा यो चिकित्सा क्षेत्रमा अथवा आँखाको ज्योतिको सन्दर्भमा काम गर्न सक्छ या कुलमान घिसिङ जस्तो मान्छेले त्यो क्षेत्रमा राम्रो काम गर्न सक्छ भने देशकै नेतृत्व गर्न सक्ने क्षमता पनि त यी मान्छेहरूमा पनि छ होला नि तर किन उनीहरू आएनन् होला अब एउटा त्यो के साँच्चै हाम्रोमा त्यो जातीय एउटा त्यो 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 जकडिएको सिस्टम छ त भन्ने एउटा प्रश्नले मलाई चाहिँ जगजगाइरहन्छ र समूह छ जस्तो पनि लाग्छ जस्तो अब पार्टीको कुरा हेर्दाखेरि काङ्ग्रेस एमाले यी पार्टीहरूमा कहिले पनि जनजातिका नेताहरू अथवा मधेसी या इभन दलितहरू पनि कहिले पनि त्यो लिडर अथवा अध्यक्ष या शक्तिशाली पोस्टमा कहिले पनि पुगेका छैनन् क्या अनि मेरो प्रश्न चाहिँ त्यो प्रदेशको नाम के रह्यो भन्ने भन्दा पनि त्यो आफ्नो ठाउँमा एउटा छ होला त्यसले पनि एउटा मिनिङ त डेफिनेटली राख्छ त्यसको आइडेन्टिटीको कुरा छ राम्रो हो त्यो तर त्योभन्दा पनि यहाँ चाहिँ मलाई चाहिँ यदि एउटा चाहिँ समावेशी लोकतन्त्र यदि भन्ने हो भने र देशको साँच्चै विकास चाहने हो भने चाहिँ यहाँ चाहिँ सबै खालको मान्छेहरू अब त्यो पालै पालो आउनुपर्छ यसरी आउनुपर्छ भन्दाखेरि पनि कतै न कतै त्यो अपनत्वको फिल हुने गरी जस्तो अब राष्ट्रपति पनि अहिलेसम्म डाक्टर रामवरण यादव मधेसी मूलको पहिलो हुनुभयो फेरि त्यो को इन्सिडेन्स मात्रै हो त्यो फेरि उहाँ चाहिँ के अरे डक्टर के अरे हाम्रो गिरिजा बाबुले यता प्रचण्डहरूसँग टसल गर्ने बेलामा त्यो गरेर अन्जानमा भएको हो उहाँ नभए अब होइन अब राष्ट्रपति पनि विद्यादेवी भण्डारी हुनुभयो त्यसपछि अहिलेको अरे हाम्रो रामचन्द्र पौडेल हुनुभएको छ अनि यता प्रधानमन्त्री पनि त्यही समुदायको हुनुहुन्छ अस्ति के अरे एउटा क्लिप छ क्या हाम्रो डाक्टर सुरेन्द्र केसीले कहिलेकाहीँ चाहिँ चित्त बुझ्ने भन्नुहुन्छ क्या अब मैले यो भन्दाखेरि म एकदम जातीय साम्प्रदायिक भएको जस्तो कुरो चाहिँ कसैलाई पनि फिल नहोस् म चाहिँ फेरि छेत्री बाहुनलाई गाली गरेर या छेत्री बाहुनलाई नराम्रो भनेर अरू समुदायलाई गाली गरेर राम्रो हुन्छ भन्ने मान्छे होइन क्या मिलेर अगाडि बढौँ सबैको सम्मान गरौँ होइन छेत्री बाहुनले पनि नपढी नलेखी नबुझिकन यो ठाउँमा पुगेको होइन त्यो एउटा फ्याक्ट चाहिँ छँदै नै छ उनीहरू मेहनती छन् पढे लेखेका छन् पढ्छन् ध्यान दिन्छन् नै भन्ने लाग्छ है अब यहाँ उहाँले भन्नुभएको छ कि यो
सबै क्या होइन जस्तो मेन मेन अब अहिले त पुलिस चिफदेखि लिएर सबै क्या अब त्यो कसरी भयो होला क्षमताले मात्रै भएको हो कि अथवा अरू पनि फ्याक्टर छन् यो प्रश्न चाहिँ सबैले सोध्नुपर्छ सोधिनुपर्छ उत्तर दिनेले पनि दिनुपर्छ सबैको जिज्ञासा रहनुपर्छ भन्ने हो क्या गणेश मेरो चाहिँ यति मात्रै हो सङ्घीयताको विज्ञहरूले चाहिँ के पनि भनेछन् भने जस्तो तिम्रो यो प्रदेशको क्लस्टरिङ नै मिलेको छैन भनेछ क्या जस्तो अब अहिले होइन क्लस्टरिङ नै मिलेको छैन भनेछ क्या जस्तो अब लिम्बूहरूको खास उत्थान हुने भने चाहिँ ताप्लेजुङ पाँच थर अनि धनकुटा तेह्रथुम यस्तै जहाँ उनीहरूको बाहुल्यता छ त्यो एउटालाई क्लस्टर बनाइदियो भने उनीहरूको पहिचानको हिसाबमा पनि अलिकति अगाडि आउलान् या भोलि हरेक हिसाबमा राजनैतिक हिसाबमा पनि उनीहरू अगाडि आउनको लागि पनि त्यो क्लस्टरमा उनीहरूको केही बहुमत हुन जरुरी छ भन्ने तर्क गर्छन् क्या अनि त्यो तर्क पनि सही हो जस्तो लाग्छ क्या अब अहिलेको हिसाबमा त यो जुन कोशी प्रदेश भनेको छ त्यसमा पनि आर्य समुदायकै त्यो ऊ छ क्या त्यो छ बुझेपछि त्यहाँको पपुलेसन क्लस्टरिङमा त्यो पपुलेसन नै त्यसरी डिजाइन गरियो फेरि मधेसमा त्यो छैन त्यता होइन होइन यो कुरा चाहिँ कस्तो भने यो सही हो उनीहरूले त्यो गरेका छन् होइन पोइन्ट चाहिँ त्यही नै हो दाइ जस्तो हाम्रो स्ट्राइप के को लागि हो त जस्तो म के चाहन्छु अथवा त्यहाँको मान्छे के चाहन्छन् सुदूरपश्चिमको के चाहन्छन् भन्ने कुरा हो क्या हामीले चाहिँ यसलाई चाहिँ कसरी यो चाहिँ पोलिटिसाइज गरियो भने पोलिटिसाइज हुनसक्छ क्या जस्तो त्यहाँ जसले जसरी डिफाइन गर्न चाह्यो त्यस्तो हुनसक्छ तर तिमीले बोल्दै गर्दाखेरि पनि मैले भन्नु खोजेको चाहिँ अब तिम्रो र मेरो अलिअलि त मिलाएको छ अलिअलि त्यसमा डिसएग्रिमेन्ट्स पनि होला तर मैले चाहिँ त्यो त हुनुपर्छ नि त हुनु पनि पर्छ होइन जस्तो अब के अरे एउटा अब उत्पीडित भन्ने शब्द कतिको प्रपर हुन्छ थाहा छैन उत्पीडित समुदाय भनेर हाम्रो जनजातिहरूलाई पनि हामीलाई पनि भन्छ क्या अब त्यो त्यो उत्पीडन कुनै बेलामा भएको हो होइन जस्तो भाषाको हिसाबमा धेरैमा भएको छ नि धेरैमा त्यो त म अग्री गर्छु है दाइ यहाँ दलितलाई अनि मतलब माइनोरिटीलाई धेरै हदसम्म एलियनेट गराएको छ त्यो चाहिँ व्यवस्थाले पनि गराएको छ यो सबैले गराएको छ त्यसमा त डाउटै छैन त हो अनि त्यो स्वीकार गर्ने हो भने चाहिँ त्यो स्वीकार गर्ने हो भने चाहिँ जस्तो अब उनीहरूले आइडेन्टिटी मागेको चाहिँ मलाई चाहिँ कुनै रङ लाग्दैन मलाई चाहिँ रङ भन्दिनँ रङ चाहिँ मलाई लाग्दै लाग्दैन किनभने मान्छेले अघि भन्यौँ नि खुला रूपमा के अरे आफ्नो माग त राख्न पाउनुपर्छ त्यो नै डेमोक्रेसी हो फेरि त्यही नै हो अनि सबै कुरा स्वीकार्दै गइयो भने त कहाँ भयो त त्यहाँ एउटा टसल पनि आउनुपर्छ त्यो फ्रिक्सन त हुनै पर्यो न त डेमोक्रेसी बस्दै बस्दैन त्यसमा त डाउट छैन उहाँहरूले माग राख्नुभएको छ त्यसमा मैले क्वेसन गरेँ होइन क्या ओके पर्सपेक्टिभको कुरा त्यो त्यो नामले के दिन्छ भन्ने मात्रै हो तिम्रो कुरो चाहिँ होइन अनि तिमीले चाहिँ बरु नामभन्दा पनि त्यहाँ भित्रको कन्टेन्टले चाहिँ अथवा त्यहाँको खुराक चाहिँ त्यस्तो हुनु पऱ्यो कि त्यो कम्युनिटी माथि उठ्नु पऱ्यो भन्ने तिम्रो रिप्रेजेन्टेसनको हिसाबमा सबै हिसाब आउनु पऱ्यो र यदि अब नामै दिँदाखेरि पनि फरक त केही पनि छैन होइन तर अब अब अहिले सिस्टमको हिसाबमा या के अरे यो चुनावको या यो अब संसदीय व्यवस्थाको कुरा गर्ने हो भने अब त्यो व्यवस्थाले अहिले जितेको अवस्था छ तर अब लाग्ने मान्छेहरू लागिरहेछन् अनि त्यो कुरो मात्रै गरायो मैले चाहिँ अनि अब इक्जाम्पलहरू धेरै छ क्या जस्तो अब म चाहिँ आसाममा मेरो बुवा आमा उता हुर्केको भएर पनि आसाम भन्ने स्टेट पनि त्यो आसामिस भन्ने त्यहाँको एउटा छुट्टै समुदाय हो क्या त्यसको आधारमा अनि जस्तो अब तिम्रो अहिले गोर्खाल्यान्डको माग पनि हुन्छ नि घरिघरि त्यो भएको छैन तर छैन त्यो चाहिँ सायद दिँदैन होला गोर्खाल्यान्ड चाहिँ जनजातिहरूमाथि दमन भएको इतिहास हो सत्य हो नि तथ्य हो नि फ्याक्ट हो नि त्यो कुरालाई चाहिँ होइन भन्ने मान्छे इन्टेलेक्चुअल मान्दिन हो भन्ने मान्छे चाहिँ इन्टेलेक्चुअल हो क्या तथ्यको आधारमा बोल्ने मान्छे हो नि त इन्टेलेक्चुअल भने के हो होइन होइन अब बौद्धिक त आफ्नो आफ्नो होला होइन तर त्यो त्यो पनि एउटा हो नि त तथ्य सत्यलाई छोएर जो मान्छे बोल्छ जसले चाहिँ कुरा नचपाइकन बोल्छ या नलुकाइकन बोल्छ सत्य यो हो भनेर बोल्छ रियालिटी के हो ग्राउन्ड रियालिटी जे कुरा बोल्छ र जसले चाहिँ विगत पनि देखाएको छ भने त्यो त्यो मान्छे बौद्धिक हो नि त